Hello guys, this is the 4th episode of the Weekend Perspective, and I have here with me Gunjan Bhandari, who is the founder of StreamersAlert. Welcome to the podcast, Gunjan. Thank you, Sudeep Dai. So before starting, मलाई चाहिँ अब नाम सुन्ने बित्तिकै हिजोदेखि मतलब के लागिरहेको थियो, वाइ विकेन्ड होइन, नाम कहाँबाट आयो, इज इट रियली तपाईँले फ्राइडे रिलिज गर्ने भएको भएर अथवा स्याटरडे रिलिज गर्ने भएको भएर हो कि होइन, के कारणले चाहिँ यो नाम आयो भन्ने चाहिँ भइरहेको थियो. सो बिफोर गेट इन्टु द कन्भर्सेसन मलाई चाहिँ केले गर्दा चाहिँ भारै छ भनेर बुझ्न मन लागिरहेको थियो. ओके, इट्स काइन्ड अफ द सेम थिङ होइन. जस्तै यसको दुईवटा कुरा छ. सो एउटा त रिलिजको इन्टेन्ट विकेन्डको लागि छ होइन, त्यो भएर विकेन्ड हो होइन. त्यसपछि अर्को कुरा चाहिँ आई मोस्टली गेट टाइम टु रेकर्ड दिस पोडकास्ट अन द विकेन्ड्स ओन्ली मोस्टली होइन. ओके, अनलेस आई डु इट आफ्टर माई वर्क टाइम. सो आई हेभ अ फुल टाइम जब, सो आई हेभ टु डु इट इन द विकेन्ड. So that is why the word vegan. And mostly what we talk about on this podcast is about each other's perspective on matters, mostly centered around doing business in Nepal. But मेरो आफ्नो पर्सेप्सन र तिम्रो पर्सेप्सन सिमिलर नहुन सक्छ नि त. So it could be different. So two different perspectiveलाई चाहिँ we see from each other's angle in this discussion होइन. So it's a forum where we present three different types of perspective on a single matter. So that's why the podcast is named the Weekend Perspective. So मतलब अब तपाईँले मन्डेतिर चाहिँ रेकर्ड गर्न पाउनु भएको भए चाहिँ विकेन्ड नहुन सक्थ्यो, नाम नहुन सक्थ्यो. बट अगेन जो जेनरली अझ अर्को आइडिया के पनि हो भने पिपुल टेन टु हेभ सम फ्री टाइम ड्युरिङ द विकेन्ड. एन्ड सो विकेन्डमा बसेर यो पोडकास्ट कसैले सुनिराख्दाखेरि चाहिँ उसले रेट्रोस्पेक्टिभ गर्न पाओस्, उसको लाइफमा उसले जे गरिरहेछ त्यो कुरामा जे कन्भर्सेसन भइरहेछ त्यसमा उसले रिलेट गर्न सक्छ सक्दैन, उसको लागि केही मिनिङफुल भेटियोस् होइन. सो यसको अडियन्स चाहिँ विकेन्डमा बसेर मजाले आफ्नो विकेन्ड चिल गर्दै गर्दा ब्याकग्राउन्डमा हाम्रो पोडकास्ट सुनिरहेको हुनसक्छ भन्ने इमेजिनेसन पनि हो. सो देयर आर अ फ्यु रिजन्स वाइ वी चोज दिस नेम एन्ड इट्स क्वाइट अ क्याची नेम. अनि अरू कसैको पोडकास्टको नाम चाहिँ योसँग वरपर केही पनि छैन, अनि द्याट्स वाइ वी स्टक विथ इट. ओके, सायद तपाईँको पोडकास्टमा मैले क्वेसनबाट सुरु गरेँ. एन्ड इट्स अ गुड स्टार्ट होइन. जेनरली पोडकास्टहरू इन्टरभ्यू जस्तो हुन्छ होइन, एन्ड पिपुल ओन्ली आस्क क्वेसन्स, वान साइडेड क्वेसन्स, अनि त्यो आन्सर मात्रै सुन्नलाई भन्दा पनि. सो वी वान्टेड टु चेन्ज द फर्मेट. सो करेन्टली वी आर डुइङ अडियो ओन्ली फर्मेट. वी वान्ट टु स्विच टु भिडियो फर्मेट, बट हामी अहिले अर्ली फेजेसमा छौँ. अनि अर्ली फेजेसमा चाहिँ वी वान्ट टु एक्सपेरिमेन्ट विथ अडियो फर्स्ट फर्मेट. अनि इभन इन द लङ रन यसको अब्जेक्टिभ चाहिँ के हो भने पोडकास्ट खास लिसनिङ फर्मकै हो नि त. त्यो अब अहिले पपुलर सोसियल मिडिया च्यानल्सहरू चाहिँ भिडियो फर्मको छ, त्यो भएर पिपुल प्रिफर गेटिङ क्लिप्स एन्ड टु कटिङ दोज. एन्ड वी विल अल्सो बी डुइङ द्याट बाई द वे, बट इट इज प्राइमरीली फर लिसनिङ. भनेपछि लिसनिङ फर्मेटमै गर्ने गरेर एक्सपेरिमेन्ट गरौँ भनेर पनि वी चोज दिस होइन. अडियो ओन्ली, अडियो फर्स्ट होइन, अडियो फर्स्ट. ओके, सो moving ahead, so do you think chicken came first or egg came first? चिकन अर दि एग, यो त पहिलेदेखि नै सोधिरहेको क्वेसन हो मान्छेहरूले. बट मलाई के लाग्छ भने इट्स लाइक चिकन होइन. सो यु आर द चिकन गाई. या ओके, सो इट्स अ प्रोसेस अगेन. सो चिकन पछि एग हुन्छ, एग पछि चिकन हुन्छ, यसमा बहुत डिबेट हुन्छ. एन्ड देन आई वान्ट टु इस्टाब्लिस वेदर यु आर अ चिकन गाई अर एग गाई होइन. सो पहिला चिकन थियो र एग बन्यो, अनि त्यसपछि बल्ल साइकल कन्टिन्यू भयो भन्ने होइन. सो फर गुन्जन वाट इज योर चिकन? लाइक यु एस्पायर टु बिकम अ बिजनेस पर्सन होइन. आई बिलिभ यु आर ट्राइङ टु रन अ बिजनेस अराउन्ड gaming and streaming those games. So for you and for your business, what is the chicken that lays in egg? And then you can keep that rolling and going on like until फेरि अर्को चिज दिन्छ, and then the egg comes and then the chicken comes. So तिम्रो लागि चाहिँ in your business, in your perspective, what is the chicken in your domain? मेरो स्टार्टअप भनौँ, म स्टार्टअप भन्न रमाइलो लाग्छ मलाई. रमाइलो भन्दा नि मन पराउँछु. ओके, अनि
त्यसले गर्दाखेरि चाहिँ मेरोमा चाहिँ चिकन नै लाइक मेरो स्ट्रिमको जर्नी स्टार्ट हुनु थियो। मैले त्यो स्टार्ट नगरेको थिएँ भने यो हुन्छ यसमा यो निड छ भन्ने फिल हुँदैन थियो। त्यो निड फिल नभइसकेपछि त्यो बन्दै बन्दैन थियो क्या। सो मी लाइक ट्राइङ टु इस्टाब्लिस माइसेल्फ एज अ स्ट्रिमर अथवा स्टार्टिङ टु स्ट्रिम द डे वान होइन, त्यो नै मेरो लागि चिकन मोमेन्ट थियो भनौँ न। ओके, सो खास स्ट्रिमिङ भनेको के हो होइन, यो अनि स्ट्रिमर्स अलर्ट योर बिजनेस वाट डज इट डु होइन, हाउ क्यान पिपुल रिलेट विथ इट होइन। आई हेभ वाच्ड अ फ्यु भिडियोज वेयर पिपुल स्ट्रिम होइन। अब सबभन्दा पपुलर स्ट्रिम गर्ने मान्छे मलाई याद भएको भनेको मिस्टर बिस्ट हो होइन। मिस्टर बिस्ट होइन, उसले स्ट्रिम पनि गर्छ प्लस उसको चाहिँ मोरओभर युट्युब भिडियोज अथवा अरू गिभ अवे भिडियोज अथवा जेसुकै भिडियोज च्यालेन्जिङ भिडियोजहरू चाहिँ मोर फेमस हो। बट ही अल्सो डज स्ट्रिम होइन। सो फर द अडियन्स हु आर लिसनिङ टु अस, so what does a streamer do? What is streamers alert? That's a business you're trying to set up. खासमा स्ट्रिम पनि एउटा कन्टेन्ट क्रिएसनको बकेटमा हाल्न मिल्छ होइन। अल अल्कालाइज आर बेस भने जस्तै, बट अल बेसेस आर नट अल्कालाइज भने जस्तै अल अफ द स्ट्रिमर्स आर कन्टेन्ट क्रिएटर्स, बट अल कन्टेन्ट क्रिएटर्स क्यानट बी लाइक कल्ड एज स्ट्रिमर्स। ओके, स्ट्रिमिङमा चाहिँ जेनरली हुने भनेको यु इङ्गेज लाइभ क्या होइन। तपाईँले एउटा युट्युबको भिडियो बनाउनु हुन्थ्यो भने तपाईँले रेकर्ड गर्नुहुन्छ, एडिट गर्नुहुन्छ, भिडियो पब्लिस गर्नुहुन्छ अथवा केही गर्नुहुन्छ, बट देन त्यहाँनिर टु वे कम्युनिकेसन तपाईँको भ्युअर्ससँग हुँदैन, टु वे इङ्गेजमेन्ट हुँदैन नि त होइन। तपाईँले म्याक्सिमम् टु वे इङ्गेजमेन्ट गर्न सक्ने भनेको कि त उनीहरूको क्वेसनलाई अर्को भिडियोमा रिप्लाई दिने, कि त उनीहरूको कमेन्टमा रिप्लाई दिने होइन, अथवा अर्को कुनै मिडियम होला। तर स्ट्रिमिङमा चाहिँ लाइभ स्ट्रिमिङ भन्छु म चाहिँ, अगाडि लाइभ भन्ने शब्द चाहिँ छुटाउनु भएन, किनभने स्ट्रिमिङ भनेको त प्ले गर्नु हो नि त। केही कुरा नेटफ्लिक्समा भिडियो हेर्ने अथवा मुभी हेर्ने त्यो पनि स्ट्रिमिङ हो नि त होइन। लाइभ स्ट्रिमिङ भनेको चाहिँ तपाईँले अन पोइन्ट त्यही बेला लाइभ बसेर केही कुराहरू भिडियो कन्टेन्ट दिइरहनु भएको हुन्छ तपाईँको अडियन्सलाई, एन्ड देन दे क्यान गेट टु इन्टरेक्ट विथ यु लाइभ। ओके होइन। सो नेपालको कोही स्ट्रिमरले चाहिँ क्यान दे मेक मनी बाई लाइभ स्ट्रिमिङ? हेभ यु मेड मनी? आई हेभ मेड सम मनी, बट त्यस्तो ठुलो हुन्छ नि त्यस्तो चाहिँ होइन। बट देयर आर स्ट्रिमर्स इन नेपाल अनि दे आर मेकिङ गुड अमाउन्ट अफ मनी होइन। अब पब्जीकै केसमा हेर्ने हो भने अब यो स्ट्रिममा लेट्स नट टेक द नेम्स होइन, बट दे सम अफ देम आर लाइक हुन्छ नि, तपाईँले गेम खेल्दै हुनुहुन्छ भने तपाईँको गेम खेल्ने स्क्वाडलाई मन्थली स्यालेरी दिएर खेलाउन सक्नुहुन्छ क्या। ओके, दे आर मेकिङ द्याट मच अफ मनी। So there is a good prospect that by becoming a live game streamer you can make money होइन। जस्तै अहिले रिसेन्टली यो काठमाडौँ महानगरपालिकाले पनि त ई स्पोर्ट्स कम्पनीलाई सर्टन अमाउन्ट दियो, अनि त्यसपछि नेपालको टिमले चाहिँ गेमिङ गरेरै आई थिङ्क 200,000 or समथिङ जित्यो होइन। सेकेन्ड प्राइज भयो, सेकेन्ड प्राइज जितेको थियो जस्तो लाग्छ मलाई डिआरएसले होइन। सो यु आर इन्टु द्याट स्ट्रिम? या आई एम नट इन्टु गेमिङ, टोटली गेमिङवाला स्ट्रिम अथवा गेमिङ इन्डस्ट्रीमा के भइरहेछ, बट स्ट्रिमिङ इन्डस्ट्रीमा त्यसमा गेम पनि पर्ने भएको भएर म हेरिरह बुझिरह हुन्छु। अनि ई स्पोर्ट्स भनौँ न होइन, ई स्पोर्ट्स भन्दाखेरि चाहिँ मोर कभर गर्छ जस्तो लाग्छ मलाई होइन। अनि राम्रो पोटेन्सियल चाहिँ छ जस्तो लाग्छ। अनि त्यसमा सरकारले अथवा नगरपालिकाले प्रमोट गर्न खोज्नु भनेको त राम्रो हो नि त। इभन लाइक तपाईँ चाहिँ संसारको एउटा कुन कुनामा बसेर संसारको अर्को एउटा कुनाको मान्छेसँग कम्पिट गरेर होइन आफ्नो देशको आफ्नो नाम राख्न पाइराख्नु भएको छ, सकिराख्नु भएको छ, र त्यो सँगसँगै तपाईँले आफ्नो लिभिङको लागि सर्टेन इकोनोमी पनि जेनेरेट गर्न सकिरहनु भएको छ होइन। तपाईँको परिवार पालिरह होला, तपाईँले घरमा पैसा पठाइरहनु भएको होला, अर इभन केही नभनौँ तपाईँको कलेजको फी मात्रै कभर भइरहेछ भने पनि त द्याट्स यु डुइङ समथिङ आफ्नै लागि होइन। हो, मेक सेन्स। अनि यो स्ट्रिमर्स अलर्टमा चाहिँ तपाईँले वाट टाइप अफ गेम डु यु स्ट्रिम? सो वाट डु यु डु? हाउ डज युर आइडियल वर्क डे लुक लाइक? स्ट्रिमर्स अलर्ट आफैमा स्ट्रिमिङ प्लेटफर्म होइन, लाइक ट्विच, फेसबुक, युट्युब होइन, अथवा ट्रोबो भनौँ, अथवा अहिले रिसेन्टली आएको किक भन्ने छ, त्यो जस्तो स्ट्रिमिङ प्लेटफर्म चाहिँ होइन हामी। बट देन नेपालको जो स्ट्रिमर्सहरू हुनुहुन्छ, स्टार्टिङ बेस आइडिया चाहिँ के थियो भने नेपालको जो स्ट्रिमर्सहरू हुनुहुन्छ उहाँहरूले डाइरेक्ट रेभिन्यू अथवा आफ्नो भ्युअर अथवा सपोर्टरबाट डाइरेक्ट सपोर्ट इन टर्म अफ फाइनेन्स होइन त्यो रिसिभ गर्न
मिल्दैन थियो डाइरेक्टली, अथवा कतिजनाले चाहिँ ई सेवाको नम्बर अथवा खल्तीको नम्बर हालेर हुन्छ नि त्यसमा अमाउन्ट रिसिभ गरिरहनु भएको थियो। ओके होइन, तर त्यसमा के थियो, एउटा इङ्गेजमेन्ट टुल हुन्छ क्या, तपाईँले कसैले तपाईँलाई चाहिँ स्ट्रिम गर्दा गर्दै मान्यो कि 100 रुपियाँ चाहिँ खल्तीमा पठाउनु भयो, एन्ड देन ही रोट कि बिग फ्यान सुदीप दाई प्लिज रिप्लाई टु माई च्याट, होइन त्यो भन्यो भने तपाईँले ओके थ्याङ्क यू XYZ नाम अथवा थ्याङ्क यू गुन्जन भाइ, थ्याङ्क यू फर द सपोर्ट, अनि त्यसपछि हुन्छ नि सबजनाले चाहिँ गुन्जन ओपी इन द च्याट लेख भन्ने खालको त्यो खालको सिस्टम थियो। अब अलर्ट देख्यो भने त म गेम खेलिरहेको छु, मलाई अलिकति साउन्डले केहीले गर्दा चाहिँ ल यहाँ आयो भन्ने थाहा हुन्छ, अथवा मैले मेसेज राम्ररी नै पढ्न सक्छु। बट देन इमेजिन अ सिचुएसन जहाँनिर तपाईँलाई खल्तीको एपमा आएको छ, अथवा ई सेवा नै भनौँ अथवा जुनसुकै वालेट भनौँ त्यसमा आएको छ, एन्ड देन यु हेभ टु चेक यर मोबाइल फोन, होइन, अनि त्यसपछि त्यहाँनिर रिमार्क्स पढ, अनि त्यो पनि सबैजनाले देखेका हुँदैनन्, अनि यस्तो गेम खेल्दा यस्तो टाउको घोप्ट्याउने, अनि त्यसपछि ओके थ्याङ्क यू यति भन्ने त्यो सिचुएसन र इमेजिन अ सिचुएसन जहाँनिर तपाईँको नेक्स्ट स्क्रिनमा चाहिँ लिस्ट नै आउँछ क्या। अनि इट अल्सो इनेबल्स यु टु रिसिभ सपोर्ट फ्रम मल्टिपल वालेट्स, लाइक कि ई सेवा नम्बर हाल्नु भएको छ भने ई सेवाको मात्रै आउने भयो, खल्ती हाल्नु भने खल्तीको मात्रै आउने भयो, राइट। बट देन स्ट्रिमर्स अलर्टले चाहिँ मल्टिपल नेपालमा भएको लोकल वालेटहरूलाई चाहिँ एकै ठाउँमा ल्याएर त्यहाँबाट स्ट्रिमरले आफ्नो सपोर्टर्सहरूबाट सपोर्ट रिसिभ गर्न मिल्ने प्लेटफर्म, एन्ड देन त्यो सपोर्ट रिसिभ गरे बापत चाहिँ हामीले स्ट्रिममा अलर्ट दिन्थ्यौँ क्या। एउटा कुनै कार्टुन नाच्थ्यो, एउटा कुनै गीत बस्थ्यो, होइन, अनि त्यहाँनिर टेक्स्ट देखिन्थ्यो यो मान्छेले यति दियो भनेर, अनि स्ट्रिमरहरूले साइडमा आफ्नो विन्डोमा चाहिँ त्यो मान्छेको मेसेज, त्यो मान्छेको नाम सबै हेरेर त्यसलाई रियाक्ट गर्न पाउनुहुन्थ्यो क्या मजाले। सो बेसिक आइडिया त्यतिबाट स्टार्ट गरेको स्ट्रिमर्स अलर्ट, स्ट्रिमर्सको अलर्ट। सो अब हाउ डज इट मेक मनी देन? अहिलेको लागि युआर मेकिङ मनी बाई चार्जिङ अन ट्रान्ज्याक्सन्स, होइन, कसैले पनि स्ट्रिमर्स अलर्टमा आएर आफ्नो अकाउन्ट बनाउन अथवा स्टार्ट गर्नको लागि पे गर्नु पर्दैन। बट देन इफ दे स्टार्ट रिसिभिङ टिप्स भनौँ, होइन, दे स्टार्ट रिसिभिङ सपोर्ट फ्रम द भ्युवर्स, हामीले चाहिँ 10% फ्ल्याट चार्ज गरिरहेको छौँ। So, how is it any different from where people sit on TikTok lives and they receive gifts and whatever roses and जो पाउँछ नि, so त्यो र योमा चाहिँ खास what are the similarities and what are the differences? सिमिल्यारिटिज चाहिँ मेन सिमिल्यारिटिज के हो भने एट द एन्ड जेसुकै गरे पनि आउने स्ट्रिमरको अथवा कन्टेन्ट क्रिएटरको हातमा पैसा हो, होइन। बट देन डिफ्रेन्ट के छ, टिकटकले गेमिफाई गरेको छ, तपाईँको डोनेट गर्दाखेरि अथवा सपोर्ट गर्दाखेरि आएर चस्मा लाग्छ, टोपी लाग्छ, पुरै बाग गराउँछ, होइन, अनि त्यसलाई चाहिँ मान्छेहरूले झन् धेरै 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 हुन्छ नि इङ्गेजमेन्ट भएर उनीहरूले त्यो गरिरहन्छन्। हुन त हाम्रो पनि इङ्गेजमेन्ट छ नभएको होइन, बट देन हाम्रो चाहिँ टेक्निकल लिमिटेसन्स भनौँ न, स्ट्रिम जेनरली डाइरेक्ट फोनबाट गर्दैनन्, हामीले चाहिँ जेनरली अहिलेसम्म टार्गेट गरेको स्ट्रिमर गेमिङमा जसले चाहिँ गेमिङ गर्नुहुन्छ, स्ट्रिम गर्नुहुन्छ उहाँहरू हो, होइन। उहाँहरूले एउटा कम्प्युटरमा बसेर ओबिएस भन्ने सफ्टवेयरबाट अथवा कुनै पनि एउटा स्ट्रिमिङ सफ्टवेयरबाट स्ट्रिम गर्दाखेरि त्यो टेक्निकल लिमिटेसन्सले गर्दाखेरि हामीले डाइरेक्ट टोपी लगाइदिने, होइन, डाइरेक्ट चस्मा लगाइदिने त्यो गर्न मिल्दैन। तर पनि अलिअलि गेमिफाई हामीले पनि गरेको छौँ, मान्छेले आफ्नो अलर्ट हाल्न मिल्छ, हरिबहादुरको साउन्ड हाल्न मिल्छ, होइन, अनि जे पनि गर्न मिल्छ। वी आर काइन्ड अफ अलिअलि सिमिलर। अनि टिकटक त आफैमा ठुलै प्लेटफर्म भयो नि त, होइन, दे आर, अब हामीले भन्न त नआउने होला, बट देन दे आर काइन्ड अफ फ्युचर हाम्रो कम्पिटिटर्स हुनसक्छ। अहिलेसम्म त हाम्रो इन्टरनेसनल पेमेन्टमा हाम्रो देशको क्रस बााउन्ड्री जुन अनलाइन ट्रान्ज्याक्सनहरू हुन्छ त्यसको लिमिटेसनले गर्दाखेरि नभएको हो नि त। टिकटकमा तपाईँले डाइरेक्टली त्यहाँको कोइन किन्न मिल्दैन, युट्युबमा सुपर च्याट छ, तपाईँले टिकटकमा त्यो गिफ्टहरू फाले जस्तै युट्युबमा सुपर च्याट छ, फेसबुकमा स्टार्स भन्छ, ट्विचमा बिट्सहरू भन्छ, होइन। एट द एन्ड तिनीहरू सबै त्यो प्लेटफर्मको एउटा इकोनोमिक भ्यालु क्यारी गर्ने नाम हो, होइन। तर हामीले चाहिँ डाइरेक्ट मोनिटरीमा गरेका छौँ, डिफ्रेन्ट नाम दिएको छैनौँ। अब यहाँनिर डिफ्रेन्ट नाम दिएर हामीले यो किन भन्न थाल्यौँ भने त भोलि आएर हामीलाई तैँले चाहिँ के बेचिस् भन्न भेट्छैन, होइन। त्यस्तो त पोलिसी बाई पोलिसी नै गर्न नपाइने होला यहाँनिर। अगेन त्यो आई वाज कमिङ टु द्याट पार्ट, होइन, जस्तै सो हेभ यु रजिस्टर्ड इट एज अ बिजनेस, अनि त्यसपछि यसको लिगल र ट्याक्स इम्प्लिकेसन के हो, होइन, नेपाल सरकारको यसमा केही पोलिसीहरू छ कि छैन भन्नेको हाउ मच होमवर्क हेभ यु डन? यस्तो छ, कम्पनी चाहिँ रजिस्टर नै गरेर चलाएको हो,
भ्याटमा रजिस्टर गरेर स्ट्रिमर्स अलर्ट प्रोडक्टको नाम भयो भने हाम्रो कम्पनीको नाम मेटा स्ट्रिम इन्कर्पोरेटेड प्राइभेट लिमिटेड छ होइन। वी आर रजिस्टर्ड अन भ्याट अनि प्रपरली डिफाइन पनि गरेको छौँ कि हामीले स्ट्रिमरहरूको अन स्ट्रिम टिपिङ प्लेटफर्म इनेबल गरेर अलर्ट दिन्छौँ। त्यहाँनिर एडभर्टिजमेन्टहरू इन फ्युचर भनौँ न त्यो पोटेन्सियलहरूमा काम गर्छौँ भनेर डिफाइन गरेर गरिरहेछौँ। बट देन दिस थिङ्स चेन्ज होइन। ट्याक्स कहिले केमा छुट भनेको हुन्छ, कहिले केमा छुट भनेको हुन्छ। अनि मैले स्टार्ट गर्ने बेलामा चाहिँ आई स्टार्टेड इट एज अ डोनेसन भन्ने शब्द लिएर, अनि पछि रियलाइज कि डोनेसन त युजै गर्नु हुँदैन रहेछ, डोनेसन नन प्रफिट डोमेनमा जान्छ। त्यही त, त्यो त युजै गर्नु नहुने रहेछ। अनि वी स्विच्ड कि टिप भनेर होइन। अब टिपमा त के भन्ने त, तपाईँले रेस्टुरेन्टमा गएर कसैलाई आफ्नो स्वेच्छाले चाहिँ पैसा दिनुभयो भने त्यसमा ट्याक्स कसरी लाउने, त्यसको के पोलिसी छैन अहिलेसम्म। अनि डाइरेक्ट स्ट्रिममा यो नै गर्नुपर्छ अथवा टिपको यति नै भन्ने पोलिसी छैन। कसैलाई गिफ्ट दिँदाखेरि के ट्याक्स कटाउने त होइन। अब तपाईँले लटरीबाट जित्नु भएको त 25% आउँथ्यो, यो त लटरी पनि होइन। अनि प्रपरली डिफाइन गरेको छैन। सो जुन जुन डिफाइनमा हामी पढ्छौँ अलिअलि त्यसमा गरिरहेछौँ। र हामीले चाहिँ मेन भनेको हाम्रो अलर्ट बेचिरहेछौँ क्या अहिले। ओके, अलर्ट एज अ प्रोडक्ट बेचिरहेछौँ र त्यो प्रोडक्ट बेचे बापत 10% लिइरहेछौँ, भ्याट इन्क्लुडेड। सो त्यसरी सर्भाइभ गरिरहेछौँ। युजरले अलर्ट चाहिँ त्यो फाइनेन्सियल पेमेन्ट आउँदा मात्रै पाउने हो यसमा होइन? हजुर होइन, कसैले उसलाई उसको वालेटमा पैसा पठाइदियो, उसको ब्याङ्कमा पैसा पठाइदियो, सो ब्याङ्क पनि सपोर्ट गर्छ? होइन होइन, युजरले डाइरेक्ट उसलाई उसको वालेटमा अथवा ब्याङ्कमा पैसा पठाउँदैन। गिफ्टरले चाहिँ हाम्रो एउटा मान्यौँ कि streamersalert.com/सुदीप भन्ने तपाईँको एउटा पेज भयो। ओके, त्यो पेजमा चाहिँ तपाईँको प्रोफाइल पिक्चर हुन्छ। तपाईँले चाहिँ वाइड सपोर्ट मी खालको, ओके लाइक तपाईँले मलाई सपोर्ट गर्नुभयो भने चाहिँ आइएम लाइक गोइङ टु बाई अ न्यू गेमिङ चेयर होइन। त्यस्तो पनि इक्जाम्पल छ क्या हाम्रोमा स्ट्रिमर्स अलर्ट अथवा त्यो भएर स्ट्रिमरहरूले त्यो टार्गेट राखेर अचिभ गरेको कुराहरू पनि। सो आई वान्ट टु बाई अ न्यू गेमिङ चेयर भनेर तपाईँले राख्नुभयो त्यहाँनिर, एन्ड देन पिपुल वान्टेड टु सपोर्ट यु आउट अफ नो वेयर क्या। ओके, होइन, खासमा यो सपोर्ट यो सबै कुरा भनेको मलाई केही रिटर्न आउँछ भनेर गरिँदैन, यो भोलिन्टरीली हुने कुरा हो नि त। सो त्यो होइन, त्यो कजलाई चाहिँ हेल्प गर्न इन्ट्रेस्टेड मान्छेले यतिकै हेल्प गर्छ, त्यो गर्नलाई नै इनेबल गरेर आयो, त्यो गर्नलाई इनेबल गरेको तपाईँकोमा आउँछ। अनि तपाईँको हाम्रोमा भएको ड्यासबोर्डमा कलेक्टेड हुन्छ तपाईँको सबै अमाउन्टहरू, एन्ड देन तपाईँले विथड्र गर्नुहुन्छ एकमुष्ट। सो क्यान आई जोइन योर प्लेटफर्म एन्ड आस्क फर अ बजेट टु बाई अ न्यू क्यामेरा? यु क्यान, बट द थिङ इज तपाईँको भ्युवर अथवा तपाईँको सपोर्टरले तपाईँलाई त्यसमा सपोर्ट गर्नुहुन्छ कि हुँदैन इज द मेन क्वेसन। ओके, होइन, इफ यु हेभ लाइक अराउन्ड 5000 कन्करेन्ट भ्युवर्स होइन, 5000 जनाले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ भने त्यसमा तपाईँलाई सपोर्ट गर्ने 10%ले पनि इच आएर ओके यो चाहिँ मलाई मान्छे राम्रो लाग्छ, हिज डुइङ इज लाइक ग्रेट जब। 5000 जना मान्छेलाई लाइभ हेरेर राख्न सक्नु भनेको यु आर इङ्गेजिङ लट अफ पिपल नेपालको केसमा होइन। तपाईँले भनेको कुरा मान्छे सुनेर बसिरहेछन् 4-4 घन्टा 5-5 घन्टा होइन। त्यो हुँदाखेरि 10%ले मात्रै पनि तपाईँलाई 100 रुपिज सपोर्ट गर्दाखेरि त गुड अमाउन्ट अफ मनी आज भोलि गर्दाखेरि होइन। त्यसले गर्दाखेरि तपाईँले आज स्टार्ट गर्नुभयो, भोलि नै तपाईँले गेमिङ चेयर अथवा क्यामेराको लागि चाहिँ म सपोर्ट लिन्छु भनेर त्यो त फुलफिल नहुन सक्छ होइन। तर यु निड टु वर्क अन योर सेल्फ, बिल्ड योर सेल्फ एज अ स्ट्रिमर। मसँग मेरो अडियन्स हुनु पऱ्यो, मसँग चाहिँ मेरो सपोर्टर्स हुनु पऱ्यो, विच आई सुड ह्याभ अन माई ओन च्यानल्स होइन। मेरो आफ्नै च्यानलमा हुनु पऱ्यो। अब बट वेयर दे क्यान कम एन्ड मेक द्याट कन्ट्रिब्युसन भन्ने कुराको चाहिँ प्रब्लम चाहिँ स्ट्रिमर्सले सल्भ गर्यो होइन। हजुर, स्ट्रिमर्स अलर्टले त्यो सल्भ गरिरहेछ। ओके, मेक सेन्स। सो वाट अबाउट लाइक अगेन जो ब्रान्डिङको टर्म्समा, मार्केटिङको टर्म्समा हेभ यु डन एनी एक्सर्साइज? सो अर इज इट जस्ट वर्ड अफ माउथ के छ अब? एन्ड ट्रुथ टु बी टोल्ड हामीले अहिलेसम्म वी हेभ नेभर स्पेन्ड 1 रुपिस पनि क्या अन पेड मार्केटिङ। त्यो भनेर लाइक हुन्छ नि फेसबुक एड्सहरू त्यसरी गरेको छैनौँ, गुगल एड्सहरू गरेको छैनौँ। बट देन वर्ड अफ माउथले चलिरहेछ भनौँ न। अनि आई हेभ हर्ड कि वेन यु आर क्रिएटिङ अ प्रोडक्ट द्याट्स बेबी एट फर्स्ट होइन। अनि मेरो एकजना मेन्टर हुनुहुन्छ नि, उहाँले नि के भन्नुहुन्थ्यो भने इफ बेबी इज वाकिङ लेट हिम वाक होइन, लेट हिम क्रल। टेबलबाट खस्न आँट्यो भने बचाउने हो, बट देन वी निड टु लाइक सी हिम प्रोग्रेस अन हिमसेल्फ होइन। एउटा फेजसम्म त हेर्नु पऱ्यो नि त। इट्स नट द्याट कि बेबी इज बर्न, भोलि इज डुइङ समथिङ एल्स, पर्सि इज लर्निङ टु स्पिक, निको पर्सि इज राइटिङ, त्यसपछि चाहिँ पर्सिपल्ट गएर मलाई चाहिँ पैसा कमाएर ल्याउनु दियो अब
ओके सो ग्रेजुअल प्रोसेस हो भन्ने हिसाबले यो टेकिङ इट स्लो होइन बट हाउ विल पिपल नो त नि अब मेरो क्वेसन चाहिँ आई एग्री विथ द एनालोगी यु गेभ होइन जो एज अ चाइल्ड यु लेट द चाइल्ड फिल्ड होइन सो एज अ बिजनेस त्यो एक्सपेरिमेन्ट गर्ने स्पेस दिनु इज फाइन होइन बट वेन पिपल डोन्ट नो कि देयर इज समथिङ कल्ड स्ट्रिमर्स अलर्ट एन्ड द्याट क्यान एड सम भ्याल्यु टु वाट एभर दे आर डुइङ भन्ने कुरै मान्छेलाई थाहा भएन भने त होइन त्यो एज अ बिजनेस त्यो कसरी सर्भाइभ गर्छ कसरी एक्जिस्ट गर्छ त्यसले चाहिँ त्यसको पर्पज कसरी फुलफिल गर्छ भन्ने मेरो क्वेसन हो क्या सो इफ यु डोन्ट लेट पिपल नो होइन यदि मान्छेलाई थाहा छ भने पो दे माई ट्राई यर प्लेटफर्म होइन सो द्याट इज माई वे अफ आस्किङ कि वाइ आर यु नट डुइङ मार्केटिङ वाइ आर यु नट ट्राइङ टु सेल इट टु पिपल यस्तो इट्स नट द्याट कि वाइ आर नट ट्राइङ हामीले अलिअलि इन्डिभिजुअल अप्रोच पनि गरेका छौँ होइन तर द मेन थिङ इज इट इज टोटली बुटस्ट्र्याप्ड अनि गोइङ लाइक पेड मार्केटिङ जान इट कस्ट अलिकति भयो नि पैसा सो मेरो थट के हो आई निड टु मेक द इन्जिन बेटर सो द्याट कि वेन यु आर रनिङ इन अ रेस कमसेकम रेस जित्नको लागि त इन्जिन बेटर राम्रो हुनु हो नि त होइन अनि इफ यु आर फर्स्ट इन द रेस देन पिपल विल स्टार्ट टु रिकगनाइज यु ओके होइन अनि त्यसले गर्दाखेरि चाहिँ मार्केटिङ नै नगर्ने होइन वर्ड अफ माउथले चलिरहेछ अनि वी हेभ प्लान्स गर्नको लागि अप्रोच गर्नको लागि के गर्ने किनभने अब हामीले पहिला 15%बाट स्टार्ट गरेका थियौँ अनि स्लोली वी रियलाइज कि त्यो चाहिँ स्ट्रिमरलाई बढी भयो अनि त्यो हामीले त्यो चाहिँ घटायौँ 10%मा ल्यायौँ होइन अनि भोलि गएर के पोलिसी हुन्छ पोलिसी त आएकै छैन ठ्याक्कै यही गर्ने यो केसमा भनेर होइन भोलि गएर चाहिँ यसरी उठाउनु त पाउँछौ तर तिमीले 80% नलिऊ भनिदियो भने त्यो त हामीलाई गाह्रो हुने भयो सो अहिलेको लागि चाहिँ समग्रमा हेर्नु पर्दाखेरि युजर अलिकति बढाउनु खोजिराखेको हो अर्ग्यानिकल्ली नट इनअर्ग्यानिकल्ली बट अर्ग्यानिकल्ली अनि अब अहिले हामी म आफै पनि रेगुलर स्ट्रिम हेरेर बेलामा इन्डिभिजुअल अप्रोच गरेर हुन्छ स्ट्रिमरहरूलाई अथवा कन्टेन्ट क्रिएटरलाई मेन मतलब आफै गएर इन्स्टाग्राममा मेसेज गर्ने उनीहरूको अहिले त टिकटकमा पनि टिकटकले जबदेखि टिकटक लाइभ स्टुडियो लन्च गरेर टिकटकमा गेमहरू स्ट्रिम गर्न दिन थाल्यो त्यहाँदेखि देयर इज लाइक डिफ्रेन्ट काइन्ड अफ इङ्गेजमेन्ट क्या टिकटकमा लाइभ स्ट्रिमको होइन अनि देयर आर नेपालको स्ट्रिमरहरू हु आर लाइक हु जस्ट स्टार्टेड स्ट्रिमिङ टिकटकमा होइन गेमिङ प्रपर तरिकाले एन्ड दे आर ग्रोइङ मजाले अनि त्यो केसमा अब टिकटक साइडतिरको पनि पालो गर्दै अप्रोच गरिरहेछौँ अब वी आर प्लानिङ मतलब प्लानै छैन त भन्न मिल्दैन किनभने आई बिलिभ कि मार्केटिङले हेल्प गर्छ बट द बेस्ट इज हामीलाई अहिलेसम्म के भइरहेछ भने तपाईँ पनि स्ट्रिमर म पनि स्ट्रिमर तपाईँ अलिकति ठुलो स्ट्रिमर म अलिकति सानो स्ट्रिमर म एज अ स्ट्रिमर तपाईँको भ्युअर पनि हो होइन म तपाईँको स्ट्रिम हेर्न आउँदाखेरि मैले चाहिँ देखेँ तपाईँलाई कसैले खल्तीमा सपोर्ट गर्दाखेरि द्याट्स अलर्ट होइन अनि त्यसपछि त्यो त युट्युबमा मात्रै पाउँथेँ मैले एन्ड देन आई स्टार्ट टु लाइक त्यो लिङ्क क्लिक गर्ने बित्तिकै त्यहाँनिर हाम्रोमा तलपट्टि जोइन डिस्कर्ड छ अथवा हुन्छ नि वी हेभ लाइक सिटिएज अलिअलि ओके अनि म एज अ स्ट्रिमर अब अनबोर्ड हुन पाएँ क्या सो योर टार्गेट अडियन्स इज द स्ट्रिमर्स हु आर अलरेडी एक्टिभ अनि उनीहरूलाई नै इन्फ्लुएन्स गरेर यु ट्राई टु क्रिएट मोर स्ट्रिमर सो यो स्ट्राटेजी इज रेदर देन गोइङ फर मार्केटिङ यु आर डुइङ वर्ड अफ माउथ एन्ड इन्फ्लुएन्सर भ्यालिडेटेड अर मार्केट भ्यालिडेटेड मल्टिप्लिकेसन हो हजुर हजुर होइन एउटाले गऱ्यो त्यो देख्यो भनेपछि त्यो अर्कोले पनि रेप्लिकेट गरोस् भनेर होइन अहिलेसम्मलाई चाहिँ द्याट इज हाउ यु आर रनिङ ओके सो अनि जस्तै हाउ मेनी पिपल यु हेभ अन यर टिम लाइक आर यु डुइङ दिस अल सोलो अर के छ होइन यस्तो छ लाइक आई डु हेभ को फाउन्डर होइन आई डु हेभ को फाउन्डर अनि त्यसपछि अब रिसेन्टली वी आर इन भर्ज अफ लाइक ह्याभिङ इन्भेस्टर अन द टिम ओके सो एक्साइटिङ पनि छु म अलिक एक्साइटेड भनौँ न होइन केसमा अनि त्यसले गर्दाखेरि चाहिँ 3 of us भन्नु पऱ्यो ओके so investor co-founder and then yourself so but so it is at this stage you are still experimenting right we are experimenting हैन so अब सानो स्केलमा हुँदाखेरि चाहिँ you can do a lot of things हैन अनि you can experiment overnight you can experiment over weekends हैन त्यो एडभान्टेज हुन्छ अनि so I think I would encourage कि you try to break things as much as possible as early as possible हैन अनि when you start doing that you come to certain realizations and you understand some things that work and some things that don't work so म चाहिँ यो lean startup को
फ्रेमवर्क फलो गर्छु वेयर त्यो आइडिएट गर त्यसपछि बिल्ड गर मेजर गर अनि त्यसपछि त्यो इटरेटिभली रिपिट गर भन्छ क्या सो द मोर यु ब्रेक द मोर यु एक्सपेरिमेन्ट द मोर डेटा यु ह्याभ अनि त्यसपछि वन्स यु ह्याभ द्याट डेटा त्यो डेटा युज गरेर नेक्स्ट म के गर्ने मैले गरिरहेको डिरेक्सनमा पर्स्यु गर्ने कि छोडिदिनु त नि भन्ने डिसिजन लिनलाई चाहिँ मलाई सजिलो हुन्छ so since you are so early in that stage and you have aspiration you make a business out of it right so I would recommend that to you again so do you believe in astrology एस्ट्रोलोजी मात्रै भन्दा पनि वैदिक साइन्स अथवा वैदिक एस्ट्रोलोजी भन्छ नि द थिङ द्याट हेज बिन पास्ड अन लाइक जेनेरेसन्स बाई जेनेरेसन्स अनि आई डु बिलिभ अप टु सर्टेन लेभल किनभने साइन्समै अनसर्टेनिटिज हुन्छ भने यसमा पनि त अनसर्टेनिटिज हुन्छ सो यु क्यानट ट्रस्ट 100% बट आई डु बिलिभ अन इट सो भनेपछि यो लुक एट यो चार्ट्स एन्ड देन यु लुक एट यो टाइमलाइन यो होइन हुन्छ नि यो हेर्ने हेराउने त्यो गर्ने बेला अनि इन यो बिजनेस डिड यु ट्राई टु युटिलाइज वैदिक साइन्स बिजनेसमा चाहिँ अहिलेसम्म डाइरेक्टली त्यस्तो भनेर चाहिँ गरेको छुइनँ होइन बट देन कहिले काहीँ हेराउँदाखेरि मलाई यो नामबाट मैले अब सुरु त गरिसकेँ मलाई फाप्छ कि फाप्दैन होइन त्यो क्युरियोसिटी छ त्यो क्युरियोसिटी अलिअलि हुन्छ बट देन त्यो कुराले 99% कभर गर्यो भने पनि अथवा 1% कभर गर्यो भने नि बाँकी कुरा त आफ्नो मेहनत आफ्नो लगनशीलता पनि त हो होइन जस्ट बिकज कि तिमी एसबाट नाम राखेर केही गर तिमी धनाटे हुन्छौ भनेर मैले भोलिदेखि एसबाट नाम राखेर केही गरेँ जे पाइ त्यही गरेँ भन्दा त्यो त म हुन सक्दिनँ नि त होइन तर अगेन जस्तै अब कुनै कुरा चाहिँ नर्थ पोल चाहिँ साउथ पोलसित फेसिङ छ भने त त्यो एट्र्याक्ट हुन्छ भने त्यो त ल अफ नेचर हो नि त त्यो ल अफ नेचर होइन भनेपछि त अब मेरो नाम कुनै चेन्ज गर्नु र मैले कुनै कलर चेन्ज गर्नु भनेको नि त त्यो ल अफ नेचरसँग त एडजस्टमेन्ट गर्नु हो नि त हो होइन सो इफ आइएम रिपेलिङ समथिङ अर एट्र्याक्टिङ समथिङ भन्ने कुराको चाहिँ कलरको साइन्स साउन्डको साइन्स होइन त्यो कुन अक्षरबाट आउने भन्ने कुरा त साउन्डको साइन्स हो साउन्ड इज अल्सो एन एनर्जी होइन कलर कुन चुज गर्ने कुनको लागि भन्ने कुरा चाहिँ होइन लाइटको एनर्जी फर्मको सिग्निफिकेन्स जनाइरहेको हो त्यसले भने सो इफ यु क्यान इफ यु सी द वर्ल्ड एज अ एनर्जी स्पेस होइन एउटै एनर्जी स्पेस भनेर हेर्ने हो भने त त्यो एनर्जी स्पेसलाई अन्डरस्ट्यान्ड गर्ने विन्डो होइन र होइन होइन वाइ डोन्ट पिपुल एप्लाई इट होइन अब त्यो थाहा नभएको भन्यो भने हाम्रो कल्चरमा आई थिङ्क इट इज एपेरेन्ट एन्ड इट इज पास डाउन होइन फ्रम जेनेरेसन्स एज यु सेड थाहा छ हाम्रो बा आमाले पनि हेरेको थियो त्यसपछि हामीलाई पनि उनीहरूले भनिरहेको हुन्छ यो गर्नुहुन्छ यस्तो गर्नुहुन्न शनिबार यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न मङ्गलबार यस्तो गर्नुहुन्छ यस्तो गर्नुहुन्न होइन मासु खानु हुँदैन मासु खानु हुँदैन डिपेन्डिङ अन यो चार्ट्स होइन अन वाट डे टु डु वाट थिङ्स होइन सो त्यो त एनर्जीसितको अलाइनमेन्ट हो नि त हो म पनि अग्री गर्छु एनर्जीसितको अलाइनमेन्टमा एन्ड देन लाइक म यो कुरा सोच्न थालेँ भने आई जेनरली कम टु अ कन्क्लुजन कि चन्द्रमा के हो रुख के हो चरा के हो त कुकुर किन आयो होइन माछा किन बन्यो एन्ड देन हामी नै के हो हाम्रो एक्जिस्टेन्स चाहिँ केमा छ र लाइक नजिकबाट हेर्ने भने वी आर जस्ट अ एटम धेरै परबाट गयो भने हामी एउटा सानो एउटा हुन्छ नि यो धुलो पनि होइन क्या होइन भन्नु त एन्ड द्याट इज द ब्युटी अफ इट द्याट्स द ब्युटी अफ इट अनि त्यही ब्युटी भएको भएर चाहिँ वाट आई डु इज आई एक्सेप्ट जे जे कुराहरू हुन्छ त्यो कुराहरू एक्सेप्ट गरेर हुन्छु जुन कुरा आफ्नो कन्ट्रोलमा हुन्छ त्यो कुरालाई आफ्नो कन्ट्रोलमा राख्न खोज्ने अब तपाईँले मानिलिउँ कि कोही मान्छेलाई रक्सी पिउने बानी छ राइट त्यो त उसको चोइस हो नि त द्याट्स नट कि ऊ त्यो बारमा जन्मेको भएर चाहिँ उसो रक्सी खाएको त होइन मलाई चाहिँ त्यस्तो लाग्छ अनि आफूले कन्ट्रोल गर्न सक्ने कुरासँग आफू कन्ट्रोल गर्ने बट देन अरू सर्कमस्टेन्सेसहरू आई एक्सेप्ट आई ट्राई टु डु बेटर टुमरो अनि आई लिभ लाइफ बट अगेन सो अब त्यो त नलेज र इन्लाइटेनमेन्टको कुरा पनि त हुन्छ नि त जस्तै उसलाई चाहिँ त्यो टेन्डेन्सी आउनुमा उसको एनर्जीको डिस्ट्रिब्युसनले हेल्प गरेको हुनसक्छ बट उसँग त्यो अवेरनेस छ ल मेरो चाहिँ यस्तो टेन्डेन्सी हुनसक्छ सो आई हेभ टु प्रोटेक्ट माइसेल्फ भन्ने कुरा चाहिँ ऊ अवेर भइसकेपछि इफ हि स्टार्ट्स होइन एक्जिक्युटिङ द्याट होइन अनि त्यसपछि उसले चाहिँ त्यो थाहा पाइसकेपछि चाहिँ बल्ल त्यसपछि चोइस भयो क्या उसको लागि होइन अब अनलेस हि रियलाइजेस कि म यस्तो हुनुको रिजन चाहिँ यो रहेछ होइन अथवा त्यो नेचुरली कुनै टेन्डेन्सीमा मान्छे जान्छ नि त कसैलाई चाहिँ एकदम लेजी हुन मनपर्छ भनेको त्यो नेचुरली आर लेजी क्या त्यो उसलाई केही कसैले लेजी भयो भन्नै पर्दैन उसको उसको एनर्जी नै यस्तो छ कि ऊ लेजी भइहाल्छ
भनेपछि त्यो कुरा चाहिँ मेरो एनर्जीले गर्दाखेरि पनि म लेजी भइरहेको भन्ने कुराको रियलाइजेसन मलाई भयो भने त सो देन आई क्यान स्टार्ट कि वाट क्यान आई डु टु ब्यालेन्स द्याट एनर्जी अनि त्यसपछि हाउ क्यान आई मेक अ कन्सियस चोइस होइन सो द्याट आई डोन्ट बिकम लेजी भन्ने त त्यसपछि बल्ल स्टार्ट भयो नि त होइन तर त्यो पोइन्टसम्म त ऊ त बिचरा हो नि त बिचरा हो होइन सो त्यो पोइन्टसम्म त डिस्पाइट हिम वान्टिङ टु बिकम अ बेटर पर्सन होइन उसलाई चाहिँ त्यो पाथ नपाएको हुनसक्छ नि अनि सो मेरो चाहिँ त्यही भएर एस्ट्रोलोजीको पोइन्ट अफ भ्यू चाहिँ के हो भने इट इज अ गाइड एन्ड इट इज अ पाथवे इट इज अ एनर्जी पाथवे क्या यसले चाहिँ डिरेक्सन दिइदिन्छ कि होइन इफ यु वान्ट टु एचिभ समथिङ इन दिस डिरेक्सन होइन यु टेक दिस पाथ होइन यो चाहिँ दिस इज हाउ योर करेन्ट एनर्जी सिस्टम्स आर एलाइन्ड सो एन्ड इफ दिस इज योर पर्स्युट होइन टेक दिस पाथ एन्ड दिस इज गोइङ टु द बेस्ट पाथ भनिदिन्छ क्या त्यो त हो लाइक मलाई पनि कहिलेकाहीँ अचम्म लाग्छ कि केही कुराहरू ठ्याक्कै मिलेको हुन्छ होइन मिलेकै नै हुन्छ कि के भनेको छ मेरो चाहिँ भाइसँग कि त झगडा पर्थ्यो अरे कि त भाइ धेरै घुमन्ते हुन्छ अरे होइन भाइसँग मेरो झगडा पर्दैन एन्ड देन ऊ घरमा प्रायः बसेकै हुँदैन क्या कहिले अहिले पनि अब अस्ति एक हप्ता बस्यो फेरि अन्नपूर्ण खिच्न गइहाल्यो फेरि आएर फेरि अर्को ठाउँ फेरि आएर फेरि अर्को ठाउँ अनि यसो सोच्दाखेरि कसरी चाहिँ मिलायो त यिनीहरूले त्यो कुराहरूले एक्साइटमेन्ट चाहिँ क्रिएट गर्छ होइन अनि त्यहाँमाथि यो हेराउने भन्छौँ हामी होइन अब हातमा कतिको विश्वास लाग्छ हेराउनु त के हेर हात रे त्यसपछि चिना अरे है म त चिना बिग्रिएको मान्छे रहेछु त्यो पनि लाइक कि पछि अस्ति भर्खरै गएर रियलाइज भयो मेरो ओरिजिनल चिनामा मेरो जन्म स्थान नै रङ लेख्दैको रहेछ त्यसले गर्दा खोइ कुन एउटा अङ्कमा 11 हुनुपर्ने ठाउँमा 10 रहेछ त्यसले गर्दा अहिलेसम्म जति ठाउँमा देखाएँ मेरो प्रेडिक्सन टोटल्ली एकले मात्रै भयो नि अलिअलि त रङ त काहीँ न काहीँ त भयो फरक त पारेको थियो होला धेरै फरक होइन एउटा अङ्क फरक पर्ने भनेको धेरै फरक पर्छ त्यसले गर्दाखेरि चाहिँ अब यसो सोच्दाखेरि कति कुराहरू मिलाएको छ जस्तो लाग्छ होइन कति कुराहरू एक्सेप्ट गर्छु कति कुराहरू चाहिँ यो रङ हुनसक्छ भन्ने कुरा छ भने अब तार्नै नसकिने कुरा अथवा मैले जतिसुकै गर्दा पनि त्यो हुनु नै छ भने त त्यो भएरै छाड्छ बदेन मैले आफूले सकेसम्म चाहिँ टार्न सक्ने छु भने मलाई चाहिँ मानिलिउँ कि के लेखेको छ भने बी कसियस वाइल ड्राइभिङ अन द अर राइडिङ अन द अपोजिट लेन भनेको छ बट देन मलाई अहिलेसम्म साइकल पनि चलाउन आउँदैन होइन तर जीवनमा गएर कुनै ठाउँमा मैले गएर चलाउन सिक्छु होला अथवा केही गर्छु होला त्यो बेलामा गएर अब आफ्नो मतलब हुन्छ नि म कन्फिडेन्ट नभएको कारणले अथवा केही कारणले गर्दा जे पनि हुनसक्छ होला नि त त्यहाँनिर त्यसले गर्दाखेरि मेबी त्यो कुराहरूले चाहिँ ल कसियस हु भनेको छ भने कसियस हुनु पऱ्यो होला अब त्यो भनेर यो मिल्दैन भनेर म हरेक टाइम चाहिँ रङ लेनमा मात्रै कुदाइ गर्ने भने त त्यो त मिलेन नि त फेरि त्यो रङ लेनमा हिँड्दा त कसियस हुने भन्ने त त्यो कमन सेन्स पनि त हो होइन सो त्यो कसैलाई चाहिँ त्यो गर्दाखेरि पनि प्रब्लम हुन्न भने पनि त उसले लङ लेनमा हाल्यो भने त एक्सिडेन्ट त हुन्छ होइन सो आई थिङ्क त्यही भएर यो पोइन्टर हो क्या सो इट हेल्प्स यु मेक अ चोइस टेक अ टर्न होइन गेट इन्टु अ डिरेक्सन भन्ने लाग्छ होइन अल्सो आफूलाई आफूबाट निक्लेर हेर्ने मौका दिन्छ जस्तो लाग्छ क्या हो होइन आफूलाई डिफ्रेन्ट तरिकाले हेर्न पाइयो नि त थर्ड पर्सन मिलोस् कि नमिलोस् यस्तो चाहिँ हुन सक्दो रहेछ भनेर थाहा पाउनु पनि एउटा इन्ट्रेस्टिङ कुरा हो नि त होइन सो अब गुन्जन वाइ डु यु वान्ट टु बिकम अ स्ट्रिमर अर होइन वाइ यु चोज दिस स्ट्रिमर्स अलर्ट एज अ प्लेटफर्म एन्ड वाइ नट अदर थिङ्स होइन अरू कुरामा ती वाइ डिड यु सी एनी चाम होइन लाइक अरू कन्टेन्ट क्रिएटर पनि त हुन सकिन्थ्यो होइन गेमिङ कन्टेन्ट क्रिएट वाइ आर यु इन्टु द्याट जोन अनि त्यसपछि सो त्यो स्ट्रिमसितको ड्राइभ के हो होइन सो वाट मेड यु कम एन्ड गेट एट्याच्ड अर हुन्छ नि हुक टु द्याट थिङ क्या सो कसरी चाहिँ त्यहाँसम्म पुग्यो के भयो खासमा भन्नुपर्दाखेरि होइन म सानैदेखि नै अथवा अलिकति ठुलो आफूलाई अन्डरस्ट्यान्डिङ लेभलमा पुगेँ अलिअलि भनेदेखि नै त्यस्तो गेमर पनि होइन म त्यस्तो पढ्ने मान्छे पनि होइन एन्ड देन अलिअलि अप्स एन्ड डाउन्सहरू यताउति हुँदै भइरहेको थियो एन्ड देन पछि गएर ट्राई गऱ्यो नि त लाइफमा अरू कुराहरू पनि अब के ट्राई मतलब कि जब एउटा ठाउँमा मतलब अब रिजल्ट नराम्रो आइसकेपछि आई गेट फ्रस्ट्रेटेड अनि आई जोइन ग्रिन टीको मार्केटिङ ओके होइन अनि आई डिड सम टाइम त्यहाँनिर अनि फेरि ल अब चाहिँ युएस ट्राई गर्नु पर्ला होइन अनि युएस पनि ट्राई गरेँ अनि अब भिजा लागेन मैले प्रोसेसमा गडबडी गरेँ अलिअलि यताउति गरेँ अब कलेज
मतलब एजुकेसन भिजामा एप्लाई गर्ने ठाउँमा बिजनेस भिजामा एप्लाई गरेँ होइन आफैले सर्च गरेर त्यो बेलामा एकदम इन्ट्रेस्ट लाग्ने क्या हो साइबर सेक्युरिटी आई स्टिल बिलिभ कि लाइक टेक्नोलोजी कम्पनीमा साइबर सेक्युरिटी एकदम इम्पोर्टेन्ट कुरा हो अनि अझै पनि त्यो कुरामा विश्वास छ तर म त्यसमा एक्सपर्ट अथवा म त्यसमा धेरै भिजेको छुइनँ बट देन त्यो बेलामा एकदम धेरै इन्ट्रेस्ट लाग्थ्यो अनि युएसमा इसी काउन्सिलको इभेन्ट हुन रहेछ एप्लाई गरेँ त्यसपछि अनि उनीहरूले एक्सेप्ट पनि गरेँ ल अब त खतरै हुन्छ होला जस्तो लाग्यो उता जान्छु भिजा चेन्ज गर्छु एकदम सिम्पली अब भर्खर 12-13 पढे सकेको मान्छेले के गर्ने होइन अनि त्यस्तो चाहिँ गरेँ रिजेक्ट भयो एन्ड देन यहीँनिर अलिअलि गर्दै वेबतिरको कामहरूमा छिरेँ लाइक सुरुमा चाहिँ एचटिएमएल सिएसएसहरू यताउतिको वेबसाइटको फ्रन्ट एन्ड पार्टमा पाटापुट्टा पार्ने कामहरू गर्थेँ होइन अनि त्यसपछि बिस्तारै क्लाइन्टहरूको प्रोजेक्ट ह्यान्डल गरिदिने त्यस्तो कामहरू गर्न थालेँ होइन अनि त्यो ग्रो हुँदाहुँदै अब राम्रै नै भइरहेको थियो नराम्रो पनि होइन आफूलाई मलाई चाहिँ धेरै धन सम्पत्ति अथवा धेरै कुरा एलोकेट गरेर के गर्ने हो र जिन्दगीमा जस्तो लाग्छ खासमा चाहिँ होइन अनि त्यसले गर्दाखेरि आई थिङ्क इट्स गेटिङ लङ्गर अलिकति अनि त्यसो छैन ओके अनि त्यसपछि त्यसले गर्दाखेरि चाहिँ अनि धेरै कुरा ट्राई गरेँ अनि त्यो बेलामा चाहिँ म एक टाइममा स्ट्रिम हेर्न थालेँ क्या आफै स्ट्रिममा इङ्गेज हुन थालेँ काम गरेर आइसकेपछि एउटा टाइममा खाना खाने टाइममा युट्युबको भिडियोहरू हेर्दै आई गट इन्टु स्ट्रिमिङ अनि त्यो बेलामा मोटलहरूको स्ट्रिम एकदम हेर्थेँ म आफै पनि पब्जी खेल्थेँ क्या त्यो बेलामा मोबाइलमा गेम खेलिन्थेँ मजाले पब्जी मोबाइल अनि त्यो हेर्दाखेरि स्ट्रिम फलो गर्न थाल्यो अनि त्यसपछि एन्ड देन वान डे आई स कि दे आर प्लेइङ GTA 5 GTA 5 को कुरामा त म आउनै बाँकी छ होइन लास्टै बवाल लाग्छ मलाई GTA 5 को आरपी भन्ने कुरा अनि GTA 5 हेरेँ अनि एन्ड देन GTA 5 त बच्चामा त खेलेको हो ग्रान्ड थेफ्ट अटोको सैन एन्ड्रियास भाइस सिटी खेलेको यिनीहरू त खेलेको हो नि त होइन अनि त्यसपछि GTA 5 पनि खेलियो स्टोरी मोड खेलियो तर त्यो बेलामा जुन भर्जन चाहिँ हामीले अफिसियली नपाएको हो अनअफिसियल भर्जनहरू खेल्यो भनौँ न होइन अनि त्यसपछि अनलाइन खेल्न मिल्दो रहेछ यु क्यान इन्टरेक्ट विथ पिपुल यु क्यान डु लट अफ थिङ्स जस्तो क्या मान्छेहरू गएर ग्रुपमा 4-5 जना नाचिरहेछन् कुरा गरिरहेछन् अनेक काम गरिरहेछन् प्लेन उडाइरहेछन् होइन अनि त्यहाँनिर कम्युनिकेट भइरहेछ अनि के चाहिँ रहेछ यो भनेर खोज्न थालेँ एन्ड देन फिगर आउट कि यो एउटा सफ्टवेयरबाट चाहिँ मैले GTA 5 खेल्न मिल्दो रहेछ मलाई ओरिजिनल गेम चाहिँदो रहेछ भनेर अनि त्यो कुराहरूको लागि मिलायो अरे अनि त्यो सर्भर जोइन गरेँ सबभन्दा सुरुमा इन्डियाको सर्भरमा खेल्थेँ त्यसपछि अनि पछि चाहिँ टु बी एकदम प्रिसाइज कर्मा लाइभ होइन उहाँको स्ट्रिम देखेँ मैले फेसबुकमा हि वाज लाइक नेपालको फेसबुकमा पिसी गेमिङबाट स्ट्रिम गर्ने इज वान अफ दि ओल्डेस्ट भनौँ न होइन अनि आई टेक अलवेज हिम एज अ मोडल अलवेज हिम एज लाइक नेपालको एउटा पिसी गेमिङको केसमा चाहिँ उहाँले राम्रै गर्नुभयो अनि उहाँको स्ट्रिम हेर्थेँ ल नेपाली बोलिरहेछन् अब त म त इन्डियन बोल्थेँ के थियो भाइ भन्थेँ पुरै हुन्छ नि मेरो त स्पिकिङ हिन्दी त पुरै खतरा हुन थालिसकेको थियो इन्डियनसँग खेल्दै त्यसपछि अनि नेपालको सर्भरदेखि यो त बवाल रहेछ जस्तो लाग्यो एन्ड देन आई जोइन सर्भर अनि त्यहाँभित्रको कुराले मलाई एकदम फ्यान्टासाइज गर्ने क्या आई डोन्ट नो मान्छेहरूलाई लाइक अब हुन्छ नि यो भर्चुअल कुरामा कतिको फ्यान्टासाइज हुन्छन् आई डोन्ट नो बट मलाई एकदम धेरै बवाल लाग्छ होइन अनि के भने भित्र तपाईँले पुरै फरारी किन्न मिल्यो होइन भित्र तपाईँले बाइक खतरा किन्न मिल्यो मसँग जिप थियो मसँग अनेक गाडी थियो कि गेमभित्र त्यो चाहिँ तपाईँले त्यतिकै आउँदैन नि त गेम जोइन गर्दै आउँदैन यु डु वर्क क्या गएर गेमभित्र काम गर्नुपर्छ यो ग्राइन्ड टोटल्ली त्यो ग्राइन्ड भनेर त्यो अरू गेम जस्तो सुटिङ मात्रै हानेर बस्ने होइन कि गेमभित्र तपाईँ एउटा गाडी काम फोहोर उठाउने काम गर्ने होइन गएर फोहोर उठाउनेको अफिसमा जाने लुगा चेन्ज गर्ने गाडी लिने फोहोर उठाउन जाने सहरभरिको फोहोर उठाउने पैसा आउँछ कलेक्ट गर्ने ब्याङ्कमा राख्ने होइन अनि त्यसपछि त्योबाट गाडी किन्ने बिस्तारै लास्टै रमाइलो लाग्न थाल्यो अनि नेपालको सर्भरमा खेल्दै जाँदाखेरि आई टेक माइसेल्फ एज अ डिफेन्सिभ पर्सन होइन त्यति धेरै अग्रेसिभ हुन मन लाग्दैन मलाई रिसहरू यताउति कन्ट्रोल गर्छु पनि म भन्दिनँ किनभने उत्पन्न भए पो कन्ट्रोल गर्ने त त्यो सोर्सबाट नै त्यो धेरै उठ्दैन क्या कहिलेकाहीँ चाहिँ अचाक्लै नै हुन्छ अनि त्यो कहाँबाट बोइल अप हुन्छ थाहा छैन बट देन धेरै उत्पन्न हुँदैन रिस भनौँ न रिस रागहरू अनि क्रोध अनि त्यसले गर्दाखेरि चाहिँ अनि म चाहिँ डिफेन्सिभ भएको कारणले गर्दा आई थट कि आई सुड ट्राई पुलिसवाला कुरा त्यो गेमभित्र अर्को मान्छेसँगै पुलिस पनि हुन्छ क्या पुलिसको जब भनेको सहरमा मान्छेले केही क्राइम गरेका छन् भने उनीहरूलाई पक्रिने ल्याउने सजाय दिने जेल पनि हुन्छ उनीहरू जेलमा सजाय कटाउँछन् होइन अनि पुलिस जोइन गरिसकेपछि
आई थट कि ओके म गेम खेलिरहेको छु, आइएम सिइङ स्ट्रिमर्स, मेरो कम्प्युटरले पनि सपोर्ट गरिरहेछ होइन। त्यो बेलामा कम्प्युटर जोड्दाखेरि राम्रै खालको त्यो बेलाको टप स्पेक्स नै थियो भनौँ न होइन। अनि सो इट स्टार्टेड आउट एज अ क्युरियोसिटी एन्ड यु जस्ट वेन्ट इन्टु द्याट वर्ल्ड एन्ड यु लस्ट योरसेल्फ इन द्याट वर्ल्ड। आई नोइङली लस्ट, मतलब आई वान्टेड मी टु बी लस्ट भनौँ न। ओके, अनि सो डु यु थिङ्क यु आर ट्राइङ टु स्केप द रियल वर्ल्ड बाई गोइङ इन्टु अ भर्चुअल वर्ल्ड? होइन, म कहिलेकाहीँ त्यही सोच्थेँ कि मेरो एउटा पोइन्टमा म लाइफको काम गर्दाखेरि चाहिँ इन्ट्रेस्टिङ फ्याक्ट जुन मलाई अझै पनि रमाइलो लाग्छ कि म रेगुलर अब आज एउटा सपना देखेँ, त्यो सपना सकिएको छ भने भोलि म त्यही सपना देख्थेँ, पर्सि त्यही सपना त्यसको कन्टिन्यू हुन्छ नि त्यो देख्थेँ क्या। अनि आई युज टु रियलाइज ओके सपनामा त आफूले जे चाहे त्यो हुनसक्छ होला, एन्ड देन द टोटल थिङ इज योर बडी निड्स टु बी अलाइभ। मैले खाएँ पिएँ त्यसपछि सुतेर सपनामा मात्रै व्यस्त हुन सकेँ भने त इफ द अल्टिमेट गोल इज टु बी ह्याप्पी एन्ड आई एम ह्याप्पी देयर, ट्राई किन नगर्ने होला र जस्तो। बट देन अहिले त मसँग त्यो चान्स छैन त्यो ट्राई गर्नलाई होइन। आई हेभ रेस्पोन्सिबिलिटिज, आई हेभ लट्स अफ थिङ होइन, प्यारेन्ट्स, भाइ बहिनी एन्ड एभ्रिथिङ। अनि त्यसपछि सोच्दै कहिले काहीँ फाइ एभर गेट मतलब हुन्छ नि सबै रेस्पोन्सिबिलिटीबाट निक्ल्यो भने चाहिँ आई सुड ट्राई दिस काइन्ड अफ थिङ्स हुन्छ नि। सपनामा मतलब लिटरली हुन्छ नि त्यो कन्टिन्यू हुने क्या, आज एन्ड भएको कुरा त्यहाँ एन्ड हुने, सपनामा काम गर्ने। इभन कहिले काहीँ के हुन्थ्यो अब टेक साइडमा अलिअलि काम गर्दाखेरि थोरै थोरै क्लाइन्टहरूको काम गर्दाखेरि इरर आउँथ्यो, अनि त्यसपछि लास्टै धेरै सोच्ने क्या। अनि त्यो म सपनामा पनि काम गरेर हुन्थेँ। अनि कहिले काहीँ लाइक यो कुरा 3-4 चोटि पनि भएको छ कि आई हेभ फाउन्ड सोल्युसन वाइल अस्लिप। बट द्याट ह्यापन्स होइन, त्यो त इट इज अ गुड थिङ। त्यो हाम्रो ब्रेन चाहिँ कहिले पनि स्लिपमा जाँदैन नि त। आवर बडी स्लिप्स बट द ब्रेन किप्स वर्किङ। सबकन्सियस ब्रेनमा चाहिँ काम भइरहेको हुन्छ। एन्ड इफ यु स्लिप विथ अ प्रब्लम यु गेट अप विथ अ सल्भ प्रोसेस होइन। त्यो त आई थिङ्क देयर इज अ साइन्स टु द्याट एज वेल। या देयर माइट बी साइन्स टु द्याट, बट आई फाइन्ड इज लाइक यो एकदम धेरै नै इन्ट्रेस्टिङ लाग्छ कि मलाई। आई डोन्ट नो अरू मान्छेलाई पनि हुन्छ होला, बदिन उनीहरूलाई यो कुरा इन्ट्रेस्टिङ लाग्दैन, अथवा उनीहरूले त्यो कुरा यत्तिकै एक्सेप्ट गरेर छन्, अथवा उनीहरूले रियलाइज पनि गरेर हुन्छन् कि हुँदैनन् होइन। तर लास्टै रमाइलो लाग्ने क्या। अनि अहिले आउँछ नि लाइक मोस्ट अफ द पिपल देयर आर लाइक द वर्ल्ड इज डिभाइडेड। मेटाहरूले अथवा भनौँ न यो अब अहिले त रिसेन्टली एप्पलले पनि ल्यायो क्या अरे, इट्स लाइक ट्राइङ टु इमर्स पिपुल इन्टु भर्चुअल वर्ल्ड। अनि त्यहाँनिर एउटा केही रियालिटीको कुरा राखेर होइन। अनि एट द एन्ड इफ द मेन भ्यालु इज कि त्यहाँनिर केही काम हुनु पऱ्यो भने मैले चाहिँ GTA 5 मा गएर एउटा युनिभर्सिटीभित्र अथवा एउटा कलेज भनौँ, अथवा सानो एक्जाम्पल दिँदाखेरि एउटा इङ्ग्लिसको सानो कोचिङ क्लास मात्रै भनौँ न, गेमभित्र गएर चाहिँ त्यहाँ गएर टिचर पनि हुनुहुन्छ गेमभित्र नै, मेरो अरू क्लासको क्लासमेटहरू पनि छन् गेमभित्र नै होइन। बिहान मतलब उठ्ने बित्तिकै गएर गेमभित्र गएँ, मजाको गाडी लिएँ होइन। अनि अब सर गएँ, कलेजको बिल्डिङ पनि खतरा छ गेमभित्र होइन। गएँ त्यहाँभित्र गएर मजाले क्लास लिएँ इङ्ग्लिसको। द मेन भ्यालु देयर इज मैले इङ्ग्लिसको क्लास लिनु नि त होइन। मलाई त उठेर 4 घन्टाको यात्रा अथवा 1 घन्टाको यात्रा त्यो बसमा चढेर गर्मी खेपेर गएर क्लासमा क्लास लिनु पनि खासमा हुने कुरा त्यही त होला होइन। अब त्यो चाहिँ अब आई थिङ्क इट्स अ म्याटर अफ डिबेट होइन। अब त्यो गेममा भएको कोचिङ क्लास चाहिँ हाउ गुड इज इट, अनि वुड द वर्ल्ड एक्सेप्ट द्याट एज अ लर्निङ अर नट होइन। सो भोलिको दिनमा त वर्ल्ड त्यही डिरेक्सनमा जान सक्छ जस्तो लाग्छ मलाई पनि, वेयर यु डोन्ट लिभ यर होम, यु आर जस्ट इन यर होम एन्ड यु क्रिएट सिमिलर एक्सपिरियन्स एन्ड यु ट्राई टु गेमिफाई द लर्निङ प्रोसेस होइन। तर आजको दिनमा चाहिँ वुड पिपल एक्सेप्ट द्याट एज अ लर्न्ड थिङ होइन। मान्छेले चाहिँ त्यसलाई त्यहाँ सिकेको मान्छ कि मान्दैन, सर्टिफिकेटलाई भ्यालु दिने कि नदिने, सर्टिफिकेटलाई भ्यालु दिने कि नदिने होइन। त्यो डोमिनमा जान्छ नि त। गेममा पढेको रे यसले गेममा सिकेको रे अनि यस्तो त कहाँ हुन्छ भनिदिन्छ नि त सिधै। त्यो त हुनसक्छ, त्यो एक्सेप्ट त अहिले गर्दैनन् नि त होइन। यो त जस्ट एउटा हुन सक्ला भन्ने कुरा हो। त्यसमा कति धेरै कुराहरूको लाइक हुन्छ नि, धेरै कुरालाई अफेक्ट गर्ने कुरा हो नि त त्यो त होइन। अनि थाहा छ मैले पहिला गेम खेल्दाखेरि गाली खान्थेँ अलिअलि, अनि पुलिस हुन थालिसकेपछि अलिक कम गाली खान थालेँ, बाबामामले नि हुन थाल्नुभयो। अनि यसले त कस्तो मजाले कुरा गर्दो रहेछ, मान्छेले कुरा बुझाउँदो रहेछ, अनि त स्टार्टेड टु एक्सेप्ट। अनि गेममा मलाई लाइक कहिलेकाहीँ के लाग्थ्यो कि सानोतिनो केसहरू त यसो लाइक एउटा लेभलसम्म इन्भेस्टिगेसन भने यो यहाँनिर यो भनेको यो भन्ने कुरा चाहिँ गेमले नै गर्दा बुझिसकेको थिएँ क्या। अब पुलिस हुनलाई नि मैले पुलिसको फर्म भरेर इन्टरभ्यू दिएर अनि ट्रेनिङ लिएर जानु पर्थ्यो। So have you ever thought of doing the same in the real world? पुलिस हो अब रियल वर्ल्डमा
त्यस्तो सोचेको छैन मैले होइन किनभने रियल वर्ल्डमा त म पुलिस हुनको लागि एक्सर्साइज गर्नुपर्छ दौडिनुपर्छ आई सुड किप माइसेल्फ पुरै फिट पुरै हेल्दी होइन त्यो गर्नुपर्छ नि त बट देन मेरो बडी त्यसको लागि रेडी छैन क्या ओके सो अनि सो इज दिस अ हबी फर यु अर इज दिस अ प्यासन अर इज दिस अ बिजनेस वाट डु यु से इट इज गेमिङ टोटललाई भन्दाखेरि इट्स काइन्ड अफ गेटिङ आउट फ्रम द रियालिटी थिङ होइन एन्ड वाइ डु यु वान्ट टु स्किप द रियालिटी नट टोटली स्किपिङ द रियालिटी बट समटाइम्स आई गेस वी निड इट क्या अनि इट्स नट द्याट कि आइएम 24/7 इन्टु गेम्स होइन अनि त्यसपछि अब रियल उसमा नि कामहरू पनि गरिन्छ बट देन कहिलेकाहीँ इट्स अ गेट स्केप गेट अवे जाने अनि त्यसपछि मजा आउँछ नि त लाइक देयर इज कम्युनिटी देयर इज पिपल देयर इज थिङ्स टु डु कहिले के मान्छेले के भन्छन् डिफ्रेन्ट खालको नेचर अफ मान्छेहरू हुन्छन् के तरिकाले कुरा गर्छन् होइन अनि रमाइलो लाग्ने सो इज एभ्री पार्टिसिपेन्ट इन द्याट भर्चुअल वर्ल्ड सम ह्युमन बिङ फ्रम सम पार्ट अफ द वर्ल्ड या हो त्यो चाहिँ त्यहाँनिर चाहिँ डिफ्रेन्ट मैले गेममा चिन्जान भएको भनौँ न ओके म गेममा पुलिस थिएँ हि वाज इन डक्टर राइट हामी दुईजनासँग खतरा गाडी हुन्थ्यो हाम्रो कुराहरू हुन्थ्यो एन्ड देन लेटर हिज को फाउन्डर अफ माई स्टार्टअप स्ट्रिमर्सअलर्ट ओके वी मेट इन गेम भनौँ न यु फाउन्ड योर को-फाउन्डर इन द गेम या आई फाउन्ड माई को-फाउन्डर इन गेम वाउ असम अनि लेट्स से कि होइन you could build a world where anything you imagine is true होइन अहिले चाहिँ for you are doing that in your games होइन let's say कि real world मै whatever you imagine comes true होइन so त्यो केसमा चाहिँ what would the real world look like त्यो हुँदाखेरि चाहिँ would you still रियल वर्ल्डमा पनि म गेमै खेल्थेँ अनि भित्र गेममै जान्थेँ हो कि होइन सो अर इज इट समथिङ द्याट यु वान्ट टु डु इन द रियल वर्ल्ड बट युआर नट गेटिङ द्याट इन्भाइरोमेन्ट एन्ड युआर ट्राइङ टु डु इट इन द गेम वर्ल्ड होइन जस्तै कि पुलिसको केसमा जस्तै कि गेटिङ सम एजुकेसन गोइङ टु एन युनिभर्सिटी होइन सो इमेजिन वाट एभर यु क्यान थिङ्क अफ कम्स ट्रु होइन भने वाट वुड यु थिङ्क अफ होइन रियल वर्ल्डमै हुन्छ रहेछ आई एम नट टकिङ अबाउट गेम्स होइन सो वाट एभर यु थिङ्क अफ टुडे इट इज गोइङ टु कम ट्रु इन सम डेज भने सो वाट वुड यु थिङ्क हाउ वुड योर लाइफ लुक लाइक वुड यु स्टिल बी डुइङ स्ट्रिमर्स अलर्ट वुड यु स्टिल पर्स्यु द्याट बिजनेस होइन वाट वुड वर्ल्ड लुक लाइक फर यु यस्तो हो इट्स काइन्ड अफ टफ क्वेसन अलिकति किनभने देयर माइट बी लट्स अफ थिङ होइन विच आई वुड वान्ट टु डु होइन मलाई गर्न मन लाग्थ्यो होला बट देन त्यो केसमा चाहिँ अब रियालिटी जे छ त्यो नै ठिक हुन्छ जस्तो लाग्छ भन्छु क्या म आई वुड नट चेन्ज थिङ्स होइन सो यु वुड स्टिल बी डुइङ वाट एभर यु करेन्टली डुइङ या तर अब केही मिस्टेकहरू चाहिँ मानिलियो कि मैले चाहिँ फ्युचर फोर्सी गर्न सक्छु भनेर माग्थेँ होला अथवा त्यो गर्न सक्ने क्यापेबिलिटी आफूमा राख्थेँ होला अथवा चाहिँ मैले केही रङ गरेको कुरालाई राइट बनाउन सक्ने क्यापेबिलिटी राख्थेँ होला हुन्छ नि के अरे अब आफ्नै वर्ल्ड हो नि त आई कुड लाइक टाइम ट्राभल त्यसपछि जे पनि गर्नु पाइयो नि त होइन अनि त्यसले गर्दाखेरि त्यो हुन्थ्यो होला बट द्याट इज नट पोसिबल होइन अनि आई थिङ्क लाइक आई वुड स्टिल बी डुइङ वाट आई एम स्टिल डुइङ again imagine that you are going to die in a few days okay होइन so would you continue doing whatever you're currently doing लास्टको 1-2 दिन चाहिँ म टाइम राख्थेँ होला होइन अब फ्यु डेजमा कति दिन हो अब भोलि नै पनि हुनसक्छ पर्सि नै पनि हुनसक्छ होइन त्यो 1-2 दिनलाई पनि कसरी भन्नु मैले होइन जब कि टोटल टाइम नै 2 दिन छ भने होइन सो बट डु यु नो वेन यु आर गोइङ टु डाई I don't know. Can it not be tomorrow morning? It could be. So why tomorrow morning त धेरै पर हो. So it could be the next moment. अहिले नै एउटा कुनै भूकम्प आएर अथवा जे भएर जे पनि हुनसक्छ. There are lots of uncertainties and there are lots of possibilities. केही कुरा हुनु अर नहुनुमा. हो. So त्यो हुनसक्छ भनेदेखि अनि हाउ क्यान यु से कि म त्यो 1-2 दिन चाहिँ पछाडिको चाहिँ अरू केही गर्थेँ होला अगाडिको चाहिँ यसो त्यो त हामीलाई थाहा छैन नि त थाहा छैन एक्ज्याक्टली सो थाहा छैन भने सो वाइ आर यु नट लिभिङ इन अ वे द्याट यु कुड डाई द नेक्स्ट मोमेन्ट भन्ने कुरा हो कि मेरो क्वेसन चाहिँ होइन तर एन्ड आर यु लिभिङ द्याट वे होइन फर्स्ट अफ अल आर यु लिभिङ द्याट वे होइन वुड यु
आर यु डुइङ थिङ्स इन यर लाइफ इन अ वे वेयर यु कन्सिडर द्याट यु आर गोइङ टु डाई वान डे? त्यो त मैले एक्सेप्ट नै गर्छु। तर मलाई चाहिँ कहिले के लाग्छ, लाइक मेरो इनर थटले के भन्छ भने डाइङ इज काइन्ड अफ आवर बडी गिभ, अरू सर्कमस्टान्सेस नभइकन, मतलब कि गर हातखुट्टा नै भाँच्यो अथवा टाउको नै भाँच्यो त्योभन्दा केही नै सकिँदैन। बट देन मलाई कहिले के लाग्छ, आई वुड लाइक म अलिक परसम्म बाँच्छु होला, मेरो आफ्नो पर्सनल थट मात्रै हो यो, यु हेभ इन्ट्युसन, या अलिक बाँच्छु होला। एन्ड देन जब चाहिँ एउटा टाइम आउँछ जुन बेला चाहिँ म बेडमा पल्टिरहेको बेलामा इट्स अल अबाउट हाम्रो मुटु, हाम्रो आँखा, हाम्रो दिमाग, यो सबै कुरालाई आफ्नो बडीलाई आफ्नो इनर एउटा इनर्जी त हुन्छ होला नि त, केही न केही त कन्ट्रोल गरिरहेको छ हामीलाई होइन। हो त्यो कुरालाई केही फोर्स गराएर आफूले चाहिँ आई सुड ट्राई टु वेकअप वाला टाइम आउँछ होला आफ्नो होइन। एन्ड देन आई विल ट्राई टु वेकअप जस्तो हुन्छ नि, त्यस्तो खालको थटहरू आउँछ। सो अब केही एउटा अननोन सर्कमस्टान्सेसले गर्दाखेरि भइहाल्यो भने त त्यहाँ आफ्नो कन्ट्रोलै हुँदैन होइन। अनि तर सिन्स यु बिलिभ इन एस्ट्रोलोजी, डु यु बिलिभ इन रिइन्कार्नेसन? यस्तो छ, मलाई चाहिँ कहिलेकाहीँ के लाग्छ भने म कुनै एउटा डाइमेन्सनमा अथवा कुनै एउटा ठाउँमा चाहिँ मेरो प्यारेन्ट्स जो हुनुहुन्छ उहाँकै छोरा थिएँ होला होइन। अनि सिन्स मेरो बाबाको र मेरो दाँत ठ्याक्कै मिल्छ। अनि समटाइम्स आई सी ड्रिम्स लाइक टोटली डाइभिङ इन्टु वाटर, पुरै मुनि, अर समटाइम्स फ्लाइङ इन द स्काई। अनि बाबाले पनि कहिले भन्नुहुन्छ पानीमा गरेको देख्छु भनेर। देन किन भयो त त्यस्तो होइन, वी आर लाइक कस्मिक बिइङ, एउटा कस्मिक इनर्जी। सो त्यसले गर्दाखेरि चाहिँ अर्को एउटा ट्रुथ, अथवा ट्रुथ त नभनौँ, किनभने आफैले पनि ह्युमेनले इन्भेन्ट गरेको कुरालाई यति एक्जिस्टेन्स चाहिँ के हो भनेर बिलिभ गर्ने हो भने त ह्युमेनले गरेको सबै कुरालाई ट्रुथ हो भन्नु पनि त मिलेन। बट देन इनर्जी अथवा हाम्रो भागवत गीता नि भनेछ कि हाम्रो आत्मा मरेर जाँदैन, वी चेन्ज फर्म होइन। होला कि कुनै ठाउँमा एउटा भएको 100 वर्षको रुख कोही मान्छेलाई पर्खेर बसिरहेको पनि त हुनसक्छ त्यो इनर्जी होइन। अनि ओके, सो बेसिकली यु आर सेयिङ कि इभन इफ यु आर गोइङ टु डाई होइन, यु लाइक टु कन्टिन्यू अन योर करेन्ट पाथ होइन त होइन। सो बट वाट आर द सम थिङ्स द्याट यु वुड प्रायोरिटाइज इन द लास्ट 1 or 2 days द्याट यु वुड ह्याभ, त्यो जुन अलिकति फरक केही चिजलाई छुट्याउँथ्यो भनेको चाहिँ वाट वुड यु लाइक टु सेपरेट द्याट फर? फ्रेन्ड्स, फ्यामिलीज, अनि दिस इज कलिग्स, एभ्रिथिङ लाइफमा कनेक्टेड भएको, टु से गुड बाई टु देम होला। अब बितेरै जाँदैछु भन्ने थाहा भइसकेपछि त आई सुड लाइक एटलिस्ट ह्याभ सबैलाई एउटा भोइस मेसेज छोड्न त टाइम लाग्थ्यो होला इन्टरनेटको मेसेन्जरमा, तर थाहा हुँदैन नि त कहिले के हुँदैछ भनेर। सो डु यु डु द्याट एज अ प्र्याक्टिस? यु माइट डाई टुमरो मर्निङ, सो वुड यु गो होम टुडे टुनाइट? त्यो त अब लाइक त्यो त जाँदैछु भन्ने थाहा भइसकेपछि गर्ने हो। अब मैले भोलिदेखि हरेक दिन म चाहिँ भोलि बित्न सक्छु, साथीहरू यस्तै रहेछ जिन्दगानी, के गर्नु, 1 दिनको 2 दिनको खेल भन्न थाल्यो भने पर्सिदेखि भन्दा ए साइको भन्न थाल्छ होइन। बट द्याट कुड बी ट्रु एट एनी डे होइन र? द्याट कुड बी, या लाइक हामीले हरेक दिन चाहिँ म भोलि मर्न सक्छु अथवा म अहिले एकछिन मर्न सक्छु भन्ने कुरा आफ्नो मनमा लिएर राख्यौँ भने त द्याट कुड कम ट्रु एउटा पोइन्टमा आएर त होइन भन्नु त। इट इज गोइङ टु कम ट्रु वान मोमेन्ट होइन, अभियसली कम ट्रु। सो होइन, मैले चाहिँ खास त्यो फियर राखिराख्ने र अलवेज बिङ स्टक इन द्याट मोमेन्ट कि यु कुड डाई एनी मोमेन्ट भन्दा पनि होइन, हाउ क्यान यु कन्सियसली डु वाट यु आर डुइङ इन यर लाइफ होइन, एन्ड किप द्याट इन पर्सपेक्टिभ क्या होइन। जस्तै मेरो डेथ हुन्छ भन्ने कुरा त ग्यारेन्टिड हो नि त होइन। सो वाइ सुड आई वेट टिल अ डे द्याट आई फाइन्ड आउट होइन, मैले त त्यो त पत्तै लाग्दैन नि त कहिले पनि। सो मलाई यदि त्यो इम्पोर्टेन्ट लाग्छ कि मैले मेरो फ्रेन्ड्स एन्ड फ्यामिलीलाई, मेरो साथीहरूलाई मैले चाहिँ एक्नोलेज गर्नुपर्छ, अर आई निड टु से होइन थ्याङ्क यू फर बिङ अ पार्ट अफ माई लाइफ भन्नुपर्छ भने वाइ एम आई वेटिङ होइन, वाइ एम आई नट डुइङ राइट अवे होइन, वाइ एम आई नट डुइङ रेगुलरली होइन। इफ द्याट इज समथिङ आई भ्याल्यु होइन, मैले त कुनै पनि टाइममा चाहिँ आई माइट बी डेड भन्ने हिसाबले चाहिँ मैले कुनै कुरा गर्न बाँकी छ भने, मैले कसैलाई थ्याङ्क यू भन्न बाँकी छ भने, कसैलाई एप्रिसिएट गर्न बाँकी छ भने, कसैलाई चाहिँ मैले होइन रिकगनाइज गर्न बाँकी छ भने, अर वाट एभर बी द रिजन होइन। सो हामी त त्यो कुर्छौँ नि त यो होइन, भइरहेको छ जिन्दगी चलिरहेको छ भनेछ, अगाडि बढेछ होइन, वी नेभर नो होइन। सो आई एम जस्ट ट्राइङ टु से कि होइन, वाइ वुड यु नट होइन एक्ट एज इफ यु आर गोइङ टु डाई होइन।
if that is that important to you, and you would actually do that if you knew you are dying, and even when you know you are not dying, or even you don't know when you are dying, and why can't you do that? यस्तो यसमा चाहिँ अनसर्टेनिटिजको केसमा चाहिँ आई एम अलवेज ग्रेटफुल फर वाट एभर हेज ह्यापन्ड टु मी होइन, जे भयो मेरो जन्म नै मेरो लागि ग्रेटफुलवाला कुरा होला होइन। अनि त्यसपछि हरेक कुराको लागि म ग्रेटफुल छु होइन, मेरो फ्रेन्ड्स फ्यामिलिज एभ्री वान होइन। एन्ड देन अब यो मृत्युवाला कुरा त अनसर्टेनवाला कुरा भयो, भरे नै हुनसक्ने अथवा इलेक्सनमा हुनसक्ने कुराहरू त धेरै नै अनसर्टेन कुरा भयो नि त। तपाईँलाई मान्ने हो कि तपाईँलाई नभनौँ कुनै एउटा मान्छेलाई मलाई पनि भन्दा हुन्छ, त्यही पनि नभनौँ, कुनै एउटा मान्छेलाई चाहिँ एउटा रोग लागेको छ अथवा उसको चाहिँ अब हुन्छ नि त्यो केही छ उसको चाहिँ स्योर छ भने हि माइट नो कि ल म अब चाहिँ बित्दैछु मैले चाहिँ गर्नुपर्छ भन्ने कुरा। बट देन हामी त सधैँभरि आफू मनभित्र त्यो कुराको लागि ग्रेटफुल हुने हो नि त होइन। बट देन वेन वी मिट पिपल, अब सबैजना लाइफ सानोदेखि कतिजना मान्छे भेट्यौँ, कतिजना मान्छे अहिलेसम्म क्लोज छन्, कतिजना मान्छेहरू अलिकति पर छन्, कतिजना मान्छे कुन लेभलमा छन् होइन। वी डोन्ट गेट टु टक टु देम एभ्री डे। अब त्यो सबजनासँग गर्न थाल्यौँ भने त देयर आर लट्स अफ पिपुल। अनि लाइफमा जे गर्ने हो हाम्रो त काम नै दिउँसोभरि बोलेर बस्ने अथवा हरेक दिन उठ्ने थ्याङ्क यू फर बिङ पार्ट अफ माई लाइफ भन्ने, अनि राति सुत्ने फेरि भोलि बिहान उठ्ने थ्याङ्क यू फर बिङ पार्ट अफ माई लाइफ हुन्छ नि त होइन। बट अगेन हुनसक्छ त्यो तर त त्यसरी सबैलाई त्यसरी भन्नु नेसेसरी नहोला होइन। देयर आर सम पिपल हु म्याटर अ लट एन्ड सम पिपल होइन मे नट म्याटर अल्सो। खास होइन आई डोन्ट नो इफ समबडी हेज डाइड इन देयर फ्यामिली अर नट, बट हाउ लङ डु यु थिङ्क पिपल विल होइन किप रिमेम्बरिङ यु अर एप्रिसिएटिङ यु अर हुन्छ नि किप यु इन देयर थट्स होइन। उनीहरूले कति सम्झिन्छ होला त नि हामीलाई होइन। अहिले पनि त इफ यु आस्क मी माई फादर पास्ट अवे वेन आई वाज 9 years old होइन। आई एम नाउ 30-31 होइन। सो आई ओन्ली रेयरली रिमेम्बर एट अकेजन, त्यो पनि होइन त्यो सम्झिनै पर्छ भन्नेवाला केसमा कि होइन। सो त्यो नभएपछि त अब टुमोरो वेन आई डाई अल्सो द सेम इज गोइङ टु रिपिट एन्ड द सेम थिङ रिपिटेड विथ माई फादर अल्सो वेन हिज फादर डाइड। सो कति सम्झिन्छ त नि मान्छेले, के हुन्छ त नि, इज इट द्याट इम्पोर्टेन्ट होइन, डज इट म्याटर? यस्तो हो लाइक हि इज देयर इन सर्टेन एउटा तपाईँको दिमागको एउटा कुनै पोइन्टमा त हि इज देयर नि त होइन। यु माइट हेभ रिमेम्बर्ड हिज फेस हिज भोइस होइन, रिकल गर्न टोटल्ली नसकेला बट स्टिल वी क्यान स्टिल रिकल जस्तो लाग्छ मलाई कहिले काहीँ फेस होइन। अनि त्यसपछि इट विल स्टे लाइक अर हि विल स्टे देयर अन्टिल यु डाई। एन्ड देन द सेम ह्यापन्स टु यर लाइक हुन्छ नि अपकमिङ्स क्या। आफ्नो छोराहरूको केसमा त्यही हुन्छ होला जस्तो लाग्छ मलाई, छोरीहरू त्यो हुन्छ जस्तो लाग्छ मलाई। जस्ट रिगार्डलेस अफ वाट एभर कुड हेभ ह्यापन, अथवा हामी राम्रो तरिकाले नराम्रो तरिकाले केही कुकर्म गरेर केही राम्रो कुरा गरेर बिते पनि एउटा पोइन्टमा त सबैकोबाट हट्ने नै हो नि त, किनभने दे विल डाई एज वेल होइन। वेन दे डाई दे फर्गेट। हो सो 2-3 generation 5 generationमा त त्यो एभ्रिथिङ ट्रेस अफ यु इज गन क्या, गन लगभग गन होइन। त्यो त म पनि अग्री गर्छु। ओके, so it was very nice talking to you. Thank you for being on the podcast. I hope we'll come across your streaming platform and we get to enjoy and see things around it. I wish you all the best and evolve your product. Try do things and hopefully we can collaborate on some things also. So it was very nice having you. Thank you for being here. Thank you for inviting. अनि मैले चाहिँ अब सोचेको पनि थिइनँ कि लाइक वी वुड लाइक टक यो पोइन्ट अफ कुरामा। सो अब अहिले स्टार्टबाट मैले सोधेको पर्सपेक्टिभवाला विकेन्ड पर्सपेक्टिभ एन्ड देन एन्डमा आइ एम गेटिङ एन्सर्स। So you know why I know why it is perspective. why it is weekend perspective, right? Yeah. These are things you generally think about in your weekends. Yeah, generally नभए सधैँभरि यस्तो सोचेर त सकिँदैन पनि। Okay, thank you. Thank you for inviting.